हेलो र नमस्कार सबैजनालाई म प्रतिमा सो नेपालको स्मार्टफोन मार्केट हेर्नुहुन्छ भने चाहिँ अन्डर 40,000 को बजेट सबैभन्दा पपुलर सेगमेन्ट हो एउटा स्वीट स्पट हो के धेरैजना नेपालीको लागि तर अनफर्चुनेटली नेपालमा चाहिँ यो प्राइस रेन्जमा धेरै टाइमदेखि स्यामसङको एउटा पनि अप्सन थिएन तर डोन्ट वरी गुड न्युज है स्यामसङले चाहिँ जस्ट यो फोन लन्च गरेको छ Samsung Galaxy M36 5G जसको स्टार्टिङ प्राइस रहेको छ जम्मा 130,000 रुपैयाँ र यो प्राइसको लागि स्यामसङले निकै राम्रो अनि ब्यालेन्स टाइपको स्पेक्स दिन खोजेको छ तर एट द सेम टाइम एक दुईवटा कुरा चाहिँ तपाईको लागि डील ब्रेकर पनि हुन सक्छ है सो अन्तिमसम्म हेर्नु होला निकै इन्ट्रेस्टिङ हुनेवाला छ अल्दो कोल्डप्लेको त्यो किस क्याम जतिको इन्ट्रेस्टिङ चाहिँ अलि नहोला ओके सो Galaxy M36 को राम्रो राम्रो कुराबाट यो रिभ्यू सुरु गरौँ है त र फर्स्ट गुड एस्पेक्ट इज यसको डिजाइन महँगो पर्ने Galaxy A36 र A56 जस्तै नै देखिन्छ क्लीन र क्लासिक देखिन्छ के पछाडिबाट यो डिजाइन सिम्पल क्यामेरा मोड्युल पनि छ त्यस्तो तडक भडक केही पनि छैन ग्लास ब्याक हो र बोक्दा पनि वेट डिस्ट्रिब्युसन निकै राम्रो छ बोक्दाखेरि जियोस् त्यो भारी भत्ता चाहिँ फिल हुँदैन अब प्राइस पोइन्ट मिट गर्नको लागि आइपी रेटिङ चाहिँ यहाँ छैन अलिकति महँगो पर्ने Galaxy A26 मा चाहिँ तपाईले IP67 डस्टेड वाटर रेटिङ पाउनुहुन्छ यसमा चाहिँ त्यो कम्प्रोमाइज गरेको छ के स्यामसङले अब अगाडि डिस्प्लेतिर लाग्नु पर्दाखेरि चाहिँ स्यामसङको डिस्प्ले हो त्यो पनि सुपर एमोलेड सो कलर्सहरु निकै भाइब्रेन्ट र पपी छ 120 हर्ट्ज को रिफ्रेश रेट पनि छ सो स्मुथ नै फिल हुन्छ के ओभरअल युआई चाहिँ र मोस्ट इम्पोर्टेन्टली मुभिज अनि युट्युब भिडियोजहरु हेर्दाखेरि चाहिँ कलर्सहरु निकै राम्रो देखिन्छ ब्राइटनेस पनि पर्याप्त नै छ यसमा मलाई खासै अप्ठ्यारो भएन के अब एकदमै सनी इन्भाइरोमेन्टमा पनि युज गर्नको लागि र एकदमै डार्क कन्डिसनमा युज गर्दाखेरि पनि ब्राइटनेस निकै लो पनि जान सक्छ सो M36 को डिस्प्लेको त्यो जुन कोर क्वालिटी हुन्छ नि त्यो चाहिँ निकै राम्रो छ यहाँ यति भन्दै गर्दा मेरो कम्प्लेन चाहिँ तीनवटा कुरामा छ है फर्स्ट भनेको चाहिँ यस्तो टाइपको नट छ के यहाँ यू शेप्डको जुन चाहिँ अब लुक्स वाइज आउटडेटेड नै फिल हुन्छ सेकेन्ड भनेको चाहिँ स्यामसङले यसमा HDR10 को सपोर्ट पनि दिएको छैन है ओटीटी प्लेटफर्म्समा र थर्ड भनेको चाहिँ यहाँ स्टेरियो स्पिकर्स यानी कि दुईवटा स्पिकर्स छैन जस्ट सिंगल स्पिकर मात्रै हो सो साउन्ड चाहिँ अब इमर्सिभ फिल हुँदैन के अडियोको ओभरअल क्वालिटी भने चाहिँ डिसेन्ट नै छ मुभी सुभी हेर्नको लागि बट देन त्यो स्टेरियो इफेक्ट हुन्छ नि त्यो चाहिँ अलि मिस हुन्छ अब ब्याट्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ M36 मा वी गेट ए स्ट्यान्डर्ड 5000 mAh को ब्याट्री तर यो फोनको ब्याट्री ब्याकअप चाहिँ इट्स नट ब्याड है इजिली एक दिन त मजाले नै टिक्छ मेरो मिक्स युसेजमा जहाँ चाहिँ मैले इन्स्टाग्राम टिकटक युट्युब अनि कल सल गर्दाखेरि अलमोस्ट 9 घण्टा जतिको स्क्रिन अन टाइम यहाँ पाएको थिएँ स्यामसङले चाहिँ बक्समा चार्जर नदिए पनि नेपालमा चाहिँ 25 वाटको चार्जर फ्रीमै नै आउँछ जसले चाहिँ अब 2 घण्टा जति लगाउँछ यो फोनलाई फुल चार्ज गर्न ओके अब चाहिँ पर्फर्मेन्सको कुरा गरौँ है त स्यामसङको Galaxy M36 5G मा चाहिँ वी गेट Exynos 1380 चिपसेट यो चाहिँ 2 वर्ष पुरानो चिपसेट हो Galaxy A54 मा युज भएको थियो सो त्यस्तो पावरफुल चिपसेट चाहिँ होइन तर ओभर द टाइम स्यामसङले चाहिँ यो चिपसेटलाई अलिकति अप्टिमाइज गरेको छ सो नर्मल डे टु डे कामहरू गर्दाखेरि चाहिँ दिस फोन डज नट फिल स्लो 120 हर्ट्ज रिफ्रेश रेट पनि मजाले नै अप्टिमाइज गरेको छ स्यामसङले सो नो इश्यूज अन द्याट पार्ट एज वेल तर स्टिल कम्पेयर टु द CMA फोन 2 प्रो जसलाई चाहिँ अब 35,000 जस्तो पर्छ ओर रेडमीको नोट 14 प्रो जसलाई 40,000 पर्छ त्यो भन्दा चाहिँ यो फोन हल्का स्लो नै फिल हुन्छ चलाउँदाखेरि र यो कुरा चाहिँ गेमिङ गर्दा छर्लङ्ग नै थाहा हुन्छ फर इक्जाम्पल PUBG मोबाइलमा चाहिँ स्मुथ ग्राफिक्स र एक्सट्रिम फ्रेम रेट सेटिङ्समा चल्न चाहिँ चल्छ तर स्मुथली 60 FPS मा चाहिँ चल्दैन हल्का फुल्का जिटर्सहरू चाहिँ मैले यहाँ धेरै नै फिल गरेको थिएँ अब मोबाइल लेजेन्ड्स चाहिँ रिलेटिभली बेटर चल्छ तर त्यो चाहिँ अब रिलेटिभली अलिकति अप्टिमाइज गेम पनि हो नि त तर अलिकति हेभी गेम्स जस्तै गेन्शिन इम्प्याक्ट खेल्नुहुन्छ भने चाहिँ अलिकति अनप्लेएबल नै छ के इभन इन द 30 FPS मोड सो यस लाइक अलवेज विथ स्यामसङको मिड रेन्ज र बजेट फोन्सहरू पर्फर्मेन्स इज द विकेस्ट एस्पेक्ट हियर तर पर्फर्मेन्सको यो डाउन साइडलाई चाहिँ स्यामसङको सफ्टवेयरले अलिकति ब्यालेन्स गरेको छ किनभने यसमा चाहिँ One UI 7 आउँछ बेस्ड अन Android 15 जुन भिजुअली निकै राम्रो छ स्यामसङको लागि चाहिँ One UI 7 वाज द बिगेस्ट अपडेट इन द लास्ट फ्यु इयर्स र यो फोनमा पनि सफ्टवेयर एक्सपिरियन्स इज भेरी गुड यस प्रोसेसरले गर्दा हल्का स्लो चाहिँ फिल हुन्छ तर ओभरअल युआई निकै सिम्पल छ इजी टु युज छ धेरै फिचर्सहरू पनि छन् र 6 वर्षसम्मको अपडेट पनि तपाईहरुले यहाँ पाउन सक्नुहुन्छ ओके लास्टली क्यामेरा वाइज पनि यो फोनले ठिकै फोटोहरू खिच्छ है त्यस्तो एक्स्ट्रा अर्डिनरी चाहिँ केही पनि छैन तर स्यामसङको अप्टिमाइजेसन छ सो दिउँसोको टाइममा फोटो खिच्दाखेरि चाहिँ तपाईले भाइब्रेन्ट अनि कलरफुल फोटोजहरू पाउन सक्नुहुन्छ विथ गुड डिटेल्स
पोर्ट्रेट्समा चाहिँ अब 2x अप्सन चाहिँ छैन, त्यो चाहिँ हल्का मिसिङ लाग्यो मलाई। तर 1x पोर्ट्रेट्सहरूमा चाहिँ स्किन टोन ब्लरहरू हुन्छ त्यो चाहिँ राम्रै छ के। सेल्फिजहरू पनि राम्रो छ, स्पेसली स्किन टोन निकै राम्रो निकाल्छ यो फोनले। तर स्टिल एक दुईवटा अपडेटको नेसेसिटी चाहिँ म देख्छु है। फर इक्जाम्पल अगेन्स्ट द सन फोटो खिच्दाखेरि चाहिँ डाइनामिक रेन्ज अलि राम्रो छैन र ओभरअल फोटोजहरू अलि अँध्यारो नै आउँछ कि। नाइट टाइमको फोटोजहरूमा पनि अब कहिलेकाहीँ कलर्सहरू राम्रै निकाल्छ भने कहिलेकाहीँ चाहिँ फर इक्जाम्पल पाटनको यो कृष्ण मन्दिरको फोटोमा चाहिँ कलर्सहरू निकै बिगारेको छ। अल्ट्रा वाइड क्यामेरा चाहिँ अलिकति नराम्रै छ यहाँ, जस्ट 8 मेगापिक्सलको मात्रै हो। सो डिटेल्सहरू राम्रो नहुनुको साथसाथै डाइनामिक रेन्ज त झनै नराम्रो छ। भिडियोको लागि चाहिँ M36 को ब्याक क्यामेरा र सेल्फी क्यामेरा दुवैबाट तपाईँले 4K 30 FPS सम्मको फुटेजेसहरू खिच्न सक्नुहुन्छ र क्वालिटी डिसेन्ट नै छ, नट ब्याड। ओके, सो आई थिङ्क मैले चाहिँ M36 को बारेमा सबै डिटेल्सहरू यहाँ इन्क्लुड गरि नै सकेँ र आई थिङ्क अन्डर 40,000 यो फोनले चाहिँ ठिकै भ्याल्यु दिन्छ कि। डिजाइन, डिस्प्ले, ब्याट्री लाइफ, क्यामेरा, सफ्टवेयर सलिड B+ छ। पर्फर्मेन्स भने चाहिँ B- मात्र छ। सो फास्ट पर्फर्मेन्स खोज्नेहरूको लागि चाहिँ इट्स बेटर यु गो विथ द Redmi Note 14 Pro or the CMA Phone 2 Pro। तर ओभरअलमा यदि तपाईँ चाहिँ स्यामसङ फोन नै एउटा मिड रेन्ज प्राइसमा खोज्दै हुनुहुन्छ भने चाहिँ स्यामसङको यो Galaxy M36 इज नट अ ब्याड अप्सन। तर एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ म भनिदिइहाल्छु है त, अहिले 40,000 को प्राइसमा अनेस्टली भन्नुपर्दा सबै ब्रान्ड्सहरूको फोन खासै इन्ट्रेस्टिङ नै छैन कि। पहिला हुन्थ्यो नि रेडमीको नोट सिरिज अनि पोको फोन्सहरू निकै मजाको फोनहरू आउँथ्यो र इभन इन्डियामा नेपाली 40,000 विच कन्भर्ट्स टु लाइक 25,000 इन्डियन रुपिज त्यहाँ चाहिँ बब्बाल फोन्सहरू छ है। जस्तै OnePlusको Nord CE5 छ, मोटोरोला H60 फ्युजन छ, नथिङ फोन 3A छ। तर ती फोन्सहरू चाहिँ नेपालमा 50,000 जस्तो पर्छ कि। सो यदि तपाईँ बजेटलाई तन्काउन सक्नुहुन्छ भने चाहिँ आई स्ट्रङली सजेस्ट यु डु द्याट। 40,000 को फोन भन्दा 50,000 को फोनमा चाहिँ तपाईँले निकै नै बेटर स्पेक्सहरू पाउन सक्नुहुन्छ। बेटर क्यामरास छ, ठुलो ब्याट्री, फास्टर चार्जिङ र मच बेटर क्यामरास पाउनुहुन्छ तपाईँले। एनिवे, यो स्यामसङको Galaxy M36 को बारेमा चाहिँ तपाईँको के विचार छ तल कमेन्ट्समा हामीलाई भन्न नबिर्सिनु होला। र while you're there, don't forget to subscribe to our channel। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ।